हामी मध्ये धेरैजना लकडाउनमा घरमा बसी बसी मोटाएका हुन्छौं। त्यही भएर आज मैले वेट लस रेसिपी लिएर आएकी छु। नमस्ते, युट्युब च्यानल अमर पान्छी फुड वर्ल्डमा हजुरलाई धेरै धेरै स्वागत छ। आजको हाम्रो रेसिपी रहेको छ ओट्सको चटपटे वा ओट्सलाई साँदेर बनाउँदै छु। यो बनाउन एकदमै सजिलो छ र 5 मिनेटमै सजिलैसँगले तयार हुन्छ। सुरुमा एउटा प्यान राम्ररी तताउनु होला र 2 मिनेटसम्म एकदमै सानो आँचमा हामीले यो ओट्सलाई भुट्नु पर्छ। एकदम राम्ररी भुट्नु होला। हजुरहरुको घरमा जुन ओट्स उपलब्ध छ त्यही ओट्सबाट बनाउन सक्नुहुन्छ। मैले चटपटी बनाउनको लागि पफ्ड राइस वा भुजाको सट्टामा ओट्स युज गर्दै छु, किनभने यसमा भरपूर मात्रामा प्रोटिन र फाइबर पाइन्छ र फाइबरले चाहिँ हाम्रो शरीरको चाहिँ अनावश्यक तौल घटाउन पनि मद्दत गर्छ। पाचन प्रक्रिया पनि एकदम राम्रो बनाउँछ फाइबरले, र प्रोटिन त हाम्रो शरीरको लागि नहुने तत्त्व नै हो। त्यही भएर यसलाई हजुरहरूले रेगुलर खानुभयो भने पक्कै पनि हजुरहरूको वेट लस चाहिँ हुन्छ। यसलाई चाहिँ 5 मिनेट सेलाउन दिनु होला है। यसो गर्यो भने यो एकदमै क्रन्ची हुन्छ। र यतिको भइसकेपछि अब भने मैले यसरी 3 चम्चा चाहिँ भिजाएको केराउलाई राखेँ, 3 चम्चा भिजाएको चनालाई राख्दैछु। मेरो भिडियो चाहिँ अलिकति अँध्यारो आयो होला, मेरो रिङ लाइट चाहिँ अफ भएको छ, त्यसको लागि सरी। मैले चाहिँ गोलभेडा एउटा पनि मसिनो गरेर काटेर राखेँ। प्याज चाहिँ सानो साइजको एउटा राखेँ, ठुलो साइजको चाहिँ होइन है, सानो साइजको एउटा प्याजलाई राखेँ। साथसाथै अब काँक्रो पनि राख्दैछु, यसरी 15 ग्राम जति। हजुरहरूको घरमा जे काँचो चिजहरू उपलब्ध छ त्यही राख्न सक्नुहुन्छ। 2वटा हरियो खुर्सानीलाई पनि राखेँ र मैले जिरा धनियाँको पाउडर आधा चम्चा राखेँ र रातो धुलो खुर्सानी पनि आधा चम्चा राखेँ र नुनको सट्टामा चाहिँ मैले बिरे नुन प्रयोग गर्दैछु। कागती हामीलाई आदि चाहिन्छ, बिरे नुन आधा चम्चा राखेँ र नुन खुर्सानी आफ्नो स्वाद अनुसार थपघट गर्न सक्नुहुन्छ। थोरै धनिया पनि राखेँ। यहाँ युज गरेको सबै चिजहरू चाहिँ वेट लसको लागि एकदमै हेल्पफुल चिजहरू हो। यसलाई चाहिँ गिलो चटपटेको रूपमा पनि बनाउन सक्नुहुन्छ, तर सस बनाउँदाखेरि चाहिँ बेसनको बनाउनु होला, मैदाको नबनाउनु होला। बेसनले पनि वेट लस गर्न हेल्प गर्छ र भरपूर मात्रामा प्रोटिन पाइन्छ। मजाले मिक्स गर्नु होला 2-3 मिनेट। एकदमै मिठो लाग्नेछ हजुरहरूलाई यो रेसिपी चाहिँ। खास गरेर भुजाको मुराईको चटपटे भन्दा चाहिँ यो एकदमै हेल्दी पनि हुन्छ। घरमा जे उपलब्ध छ त्यही चिजले बनाउन सक्नुहुन्छ। गाजरहरू पनि राख्न सक्नुहुन्छ र म चाहिँ हजुरहरूलाई टेस्ट गरेर पनि देखाउँदैछु है त कस्तो बन्यो भनेर। मेरो मुखमा चाहिँ पानी आइसक्यो। एकदमै मिठो बनेको छ। आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो त? मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनु होला। साथै मेरो च्यानल अमर पान्छी फुड वर्ल्डलाई सब्स्क्राइब गरिदिनु होला। हजुरहरूलाई मैले कुनै पनि भिडियो वा रेसिपी बनाएको हेर्न चाहनुहुन्छ भने तल कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला है। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। बाई बाई। ह्याप्पी कुकिङ।